फुलन्डेको आमा हेर्नु त भएको थिएन होला, हेर्नु भयो अलिअलि हेरेको अलिअलि भिडियोमा चाहिँ भिडियोमा आफ्नो देशको एकजना बिरामीको पीडालाई आफ्नै पीडा सम्झेर उहाँहरूले आफ्नो खाजा खर्च भनौँ एउटा पकेट खर्च चाहिँ भेला पारेर पठाउनु भएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। 114,180 रुपियाँ चाहिँ मेरो हातमा छ अहिले। म बिरामीलाई यसो सुस्वास्थ्यको सुस्वास्थ्य लाभको कामनासहित हस्तान्तरण गरिहालौँ है। तपाईँ दाई हुनुहुन्छ, चाँडोभन्दा चाँडो निको हुनु होला हाम्रो दाई सुभाष तामलिङ दाई, उहाँको तर्फबाट, मेरो तर्फबाट, हामी सबैको तर्फबाट, सम्पूर्ण नेपालीको तर्फबाटै भनौँ न, तपाईँहरू विदेशमा बसेर पनि होइन आफ्नो जन्मभूमि छोडेर कर्मभूमिमा टाढा गएर दुःख सुख केही नभनिकन ड्युटी गर्नुहुन्छ र पनि नेपाल र नेपालीप्रतिको यो माया देख्दा एकदमै सलाम गर्न मन लाग्छ। धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई। तल झर त बाबा पनि सबैजनामा नमस्कार। आज हामी चाहिँ एउटा सहयोग कार्यक्रममा आएका छौँ। सुभाष राई मुरङ मिक्लाजुङ 5 निवासी हुनुहुन्छ, उहाँको शरीरमा चाहिँ मासु पलाएको छ, ऐजहरू पलाएको छ। उहाँ अपरेसनको सिलसिलामा सुषमा कोइराला मेमोरियल हस्पिटल साखुमा हुनुहुन्छ र अहिले उहाँ हस्पिटल नजिकैको एउटा घरमा डेरा लिएर बसिराख्नु भएको छ। उहाँको अपरेसन भइरहेको छ र केही दिन रोकेको कारणले गर्दाखेरि उहाँको ठामै डिस्चार्ज भएर बस्नुभएको छ र आज हामीलाई हङकङबाट कान्छी चामलिङ राईज्यूको अगुवाईमा हङकङमा हुने उहाँको साथीभाइको तर्फबाट केही नगद सहयोग प्राप्त भएको छ। आज उक्त नगद हामी हस्तान्तरण गर्नका लागि आएका छौँ। आफ्नो देशको एकजना बिरामीको पीडालाई आफ्नै पीडा सम्झेर उहाँहरूले आफ्नो खाजा खर्च भनौँ एउटा पकेट खर्च चाहिँ भेला पारेर पठाउनु भएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, एउटा अभियानकर्मी को तर्फबाट, एउटा छिमेकी, एउटा पत्रकारको तर्फबाट। र आज यो कार्यक्रममा सभापतित्व भनौँ एउटा सानो हामी औपचारिक गर्दैछौँ। हाम्रो सभापतित्व आसरण गरिदिनु हुनको लागि यस अभियानका प्रमुख हुनुहुन्छ युवा समाजसेवी सामाजिक अभियन्ता कार्यकर्ता हाम्रो दाई शङ्कर बजगाईज्यूलाई म यहाँ तपाईँहरूमा चिनाउन चाहन्छु। दाई हुनुहुन्छ। त्यस्तै गरी हामीलाई चाहिँ यो रकम कान्छी चामलिङज्यूले चाहिँ विदेशबाट पठाउनु भएको थियो र यो रकम चाहिँ लिएर आउनुभएको छ। आजको हाम्रो कार्यक्रमको मुख्य अतिथि भनौँ, दाई भनौँ, यहाँ उहाँको हातमा छ राष्ट्रिय कलाकार उमेश राई फुलन्देको आमा हामी माझमा हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरी बिरामी हाम्रो सुभाष राई भाइ हुनुहुन्छ, यहाँ देखिरहेको छौँ। त्यस्तै गरी हाम्रो सुभाषकै भाइ पनि हुनुहुन्छ हामी माझमा, उहाँलाई पनि म यहाँ परिचय गराउन चाहन्छु। स्थानीय सञ्चारकर्मी सम्पूर्ण साथीहरूलाई स्वागत सम्मान गर्दै अलिकति बिरामीको बारेमा म केही बोलिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र विशेष गरी यो सहयोग हस्तान्तरण हामी गरिदिहालौँ। यो चाहिँ हङकङबाट हाम्रो कान्छी चामलिङ राई, मेरो त नाना हुनुहुन्छ, सोनु चामलिङ राई लगायत सम्पूर्ण धेरैजना मिलेर यो रकम उठाएर पठाउनु भएको छ। 114,180 रुपियाँ चाहिँ मेरो हातमा छ अहिले। म बिरामीलाई यो सुस्वास्थ्यको सुस्वास्थ्य लाभको कामनासहित हस्तान्तरण गरिहालौँ है। तपाईँ दाई हुनुहुन्छ, चाँडोभन्दा चाँडो निको हुनु होला हाम्रो दाई सुभाष तामलिङ दाई। र यस अब हामीले सहयोग हस्तान्तरण त गरिहाल्यौँ, एकदमै विशेष धन्यवाद मैले भनिहालेँ कान्छी चामलिङ लगायत सम्पूर्ण जतिले यो 114,180 रुपियाँमा सहयोग जतिजना हुनुहुन्छ सबैलाई मेरो आफ्नो तर्फबाट र हाम्रो सुभाष चामलिङ दाईको तर्फबाट धेरै धेरै धन्यवाद। अनि तपाईँहरूको सहयोगी हातहरू यसरी नै बढिरहोस् भन्न चाहन्छु। र यो विशेष यस कार्यक्रममा जोडिएर होइन यहाँसम्म आइपुग्नुहुने उहाँले नै अब अहिलेसम्म त उहाँले नै
ह्यान्डलिङ गरिरहनु भएको रहेछ, उहाँलाई पनि विशेष धन्यवाद। अनि हाम्रो सर हुनुहुन्छ, उहाँको मार्फतबाट म पनि आउन पाएँ, अनि हाम्रो नानाहरूले सम्झिनु भयो यति राम्रो काममा, मलाई सहयोग हस्तान्तरण कार्यक्रममा मलाई पनि त्यो योग्य सम्झिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै आभारी छु तपाईँ सम्पूर्णमा। र विशेष भए मैले भन्नुपर्ने भनेको त्यही हो, विशेष धन्यवाद सहयोग यादहरू र तपाईँलाई चाहिँ सुस्वास्थ्य लाभको कामना भन्न चाहन्छु होइन। अब त्यही हो, अब यस्तो राम्रो काममा आउन पाइएछ होइन। अब सर अब सहयोग यादहरूको नाम त लिनै पर्छ किनकि उहाँहरूले होइन, अब त्यो सरस्वती भन्ने बाँकी कुरा पनि हामी गर्दै गर्छौँ, हाम्रो दाईको अवस्था के छ, हाम्रो बिरामीको अवस्था के छ होइन, कहाँ कसरी उपचार भइरहेको छ, अब कति टाइम लाग्छ, यो विषयमा थोरै छोटकरीमा हामी कुरा गर्ने नै छौँ। अहिले चाहिँ सहयोग यादहरूको नाम म सरर भनिदिउँ न हजुर, एकदमै सहयोग यादहरूको नाम लिन भने चाहिँ मलाई पनि एकदमै खुसी लाग्छ। र सरर मिस्टेक भयो भने सरजी हजुर भनिदिनु होला है। र त्यसै गरी हङकङमा रहेर हामीलाई हाम्रो सरलाई चाहिँ हाम्रो सुभाष सर बिरामी हुनुहुन्छ, उहाँलाई सहयोग गर्नुहुने अमृता सुब्बाज्यूले $300 हङकङ डलरमा छ है, मैले सर्टकटमा भने अमृता सुब्बा $300, हिमा सुनवार $300, राईको छोरी इसारामा $200, सगुना साम्पाङ $501, मौला राई $200, आशा जाबेगु लिम्बू $300, रमेश राई $300, रिमा राई $250, आशा चामलिङ राई $300, अमृता राई $200, राई कौशिला $150, नोरिको राई $200, लभिना खपाङ्गी मिरिङ छिङ $250, देवी वालेङरुङमा $507, राई दिवाचा $300, क्रान्ति सुब्बा $200, अन्जु भण्डारी $100, पूजा चामलिङ बान्तावा $201, जमुना याङदेन लिम्बू $200, उद्यम चामलिङ नेपाली नेपालबाट नि हुनुहुँदो रहेछ ₹2500, त्यसै गरी मिना लिम्बू हङकङ डलर $200, सोनम डोलमा $200, ओली भिखालिङ राई कल्पना $200, कला राई $500, याखा टिबी $350, र त्यस्तै गरी मेरो नाना हुनुहुन्छ सोनु चामलिङ राई, उहाँको चाहिँ कान्छी चामलिङ भनेर फेसबुकमा अहिले छ, सोनु राई कान्छी चामलिङबाट चाहिँ $5,111 गरेर जम्मा टोटल कति भएको, टोटल अघि तपाईँले भन्नुभएको $1,00,000 नेपालमा चाहिँ $1,16,680 रुपैयाँ भएको थियो, त्यो 2,25,000 चाहिँ समथिङ यता कता लिइसक्नु भएको त्यो छ अरे, अन्त त्यो त्यतिमध्ये ₹1,16,680 जम्मा भएको मध्ये ₹1,14,180 चाहिँ अहिले हामीले हाम्रो सरलाई हस्तान्तरण गऱ्यौँ। र विशेष धन्यवाद, अब यो नामहरू पढ्ने क्रममा नामहरू कति मिस्टेक पऱ्यो होला, 100 भन्नुपर्ने ठाउँमा 200 पो कतै गल्ती भयो, त्यसमा क्षमा माग्न चाहन्छु। र विशेष त धन्यवाद तपाईँहरूलाई उहाँको तर्फबाट, मेरो तर्फबाट, हामी सबैको तर्फबाट, र सम्पूर्ण नेपालीको तर्फबाटै भनौँ न, तपाईँहरू विदेशमा बसेर पनि होइन आफ्नो जन्मभूमि छोडेर कर्मभूमिमा टाढा गएर दुःख सुख के नभनिकन ड्युटी गर्नुहुन्छ, र पनि नेपाल र नेपालीप्रतिको यो माया देख्दा एकदमै सलाम गर्न मन लाग्छ। धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई भन्दै मेरो त अब लगभग कुरा यति नै होला। सरजी अब हामी बिरामी हाम्रो सरकै पनि कुरा सुन्नुपर्छ होला, के भन्न चाहनुहुन्छ है? धन्यवाद दिन चाहन्छु दिदीहरूले दाईहरूले हङकङबाट सहयोग गर्नुभएको छ होइन, के छ तपाईँको तर्फबाट? धेरै धन्यवाद दिन चाहन्छु, विशेष धेरै धेरै धन्यवाद भन्नुभयो, अब योभन्दा भन्ने कुरा पनि नहोला सायद भित्र मनदेखि उहाँले भन्नुभएको छ एकदमै। र म उहाँसँग केही कुरा एक दुई कुरा सुन्छु, तपाईँलाई अहिले कस्तो छ, पहिलाको भन्दा अवस्था के कस्तो छ? पहिलाभन्दा अलिक राम्रो भइरहेछ, राम्रो भइरहेछ है। यो विशेष रोग चाहिँ खास के रहेछ तपाईँको, यो मासु पलाएको पछिल्लो समयमा हो कि पहिल्यैदेखि जन्मैजात हो कि यो जन्मदेखि यस्तो हुँदै आएको? हजुर, ठुलो हुँदै गएपछि मासु बढ्दै गएको। ए, यो रोगलाई चाहिँ के रोग भन्दो रहेछ? मैले पनि खासै यो ट्युमर होइन, ट्युमर न्युरो
ट्युमरै अब यसको उपचार गर्दै हुनुहुन्छ मैले सुनेको थिएँ पछाडितिर पनि यस्तै मासु पलाएको थिएँ र अहिले सर्जरीहरू गरिरहनु भएको छ नि भनेपछि डक्टरले अब के अब यो तपाईँको अहिले जुन देखिरहनु भएको छ यो सबै यो सर्जरी गर्नै पर्ने काट्नै पर्ने त हो कि होइन काट्नै पर्ने काट्नु भनेपछि अझै पनि धेरै खर्चहरू लाग्ने सम्भावना देखिन्छ होइन त ए पछाडि बा यो पछाडिको त अहिले तपाईँहरूले त यति मात्रै देखिरहनु भएको छ यो फेसमा पछाडि त अब ठुलो मासु पलाएको रहेछ यो चाहिँ सबै काट्नुभयो है तपाईँहरूले यहीँ सुषमा मेमोरियल हजुर हस्पिटल हजुर भनेपछि ए यसरी काटेर मिल्छ अरे सबै भनेर चाहिँ अहिले तपाईँ कति वर्ष हुनुभयो 35 वर्ष है सानै अब सानै उमेर भनौँ न अब लगभग हाम्रै एजको हुनुहुँदो रहेछ अब ए भनेपछि यो फालिसकेपछि अहिले यो काटिसकेपछि तपाईँलाई त धेरै हल्का फिल भएको होला भनेपछि अझै डक्टरले चाहिँ अब कहिले फेरि यिनीहरू सर्जरी गर्ने के काट्ने कति खर्च के भन्नुभएको छ 15 दिन भन्नुभएको छ 15 दिनपछि 15 दिन भनेपछि अहिले दुख्ने ओर्ने त त्यस्तो केही त छैन नि खासै त दुख्दैन दुख्दैन तर पनि सर्जरी गर्नु पऱ्यो भनेपछि ल चाँडै तपाईँको यो सर्जरी कम्प्लिट होस् भन्न चाहन्छु ल खर्च खर्चको चाहिँ के ल कति लाग्छ भन्नुभएको छ कि छैन अहिले कस्तो छ अवस्था खासै भन्नुभएको छैन अहिले खासै भन्नुभएको छैन र एनिवे अझै पनि सर्जरी एक ठाउँको मात्र भएको रहेछ अझै पनि धेरै ठाउँ यहाँ तपाईँले देखिरहनु भएको छ कस्तो खालको रोग हो के यस्तो अनि यो पनि काट्नै पर्छ भन्नुभएको छ यो डक्टरले चाहिँ के भन्नुभएको छ सबै सर्जरी गर्नुपर्छ सबै काट्नुपर्छ भन्नुभएको छ अन्त काटेपछि निको हुन्छ अरे र एनिवे खर्च अब सबैले सहयोग गर्नु अब तपाईँहरूले यत्रो देखिहाल्नुभयो समस्या है बाबा ल लाउनुहोस् लाउनुहोस् तपाईँ सानैदेखि नै यो पलाएको हो मासु हजुर सानैदेखि सानैदेखि है सानैमा चाहिँ वास्तै भएन यस्तै होला भन्नुभयो अहिले पछाडि पछिल्लो समय चाहिँ गाउँ अहिलेसम्म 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 कति खर्च लगभग भइसक्नुभयो तपाईँ खर्च उसलाई फेरि थाहा मलाई थाहा छैन हौ है अहिले परिवारमा को को हुनुहुन्छ अहिले विशेष तपाईँले होइन हेरिरहनु भएको रहेछ तपाईँहरूले हाम्रो विशेष धन्यवाद हाम्रो भाइको नाम चाहिँ मेरो चाहिँ मन्जिल राई मन्जिल राई तपाईँहरूको आफन्त के हामी आफ्नो जस्तै गाउँकै गाउँकै हुनुहुन्छ है म घर चाहिँ कता भएको भन्नुभयो हाम्रो मोरङ मोरङबाट मोरङबाट सँगै है आफन्तलाई धेरै धेरै धन्यवाद चाँडोभन्दा चाँडो निकाल्नु होला तपाईँको साथमा उहाँ घर सरहरू हुनुहुन्छ हामी पनि छौँ र विशेष सम्पूर्ण हुनुहुन्छ होइन तपाईँलाई कस्तो लाग्यो हालत नरमाइलो लागिहाल्छ नि नमिठो लागिहाल्छ हजुर बट उहाँलाई होइन अलिक तन्दुरुस्त हामी जस्तै देख्दा अलिक खुसी लाग्छ होइन बिरामी भन्ने बित्तिकै चाहिँ एकदम थालै परेको त्यो अवस्थामा देखेन बट यो रोग यो जुन हुन्छ नि यो समस्याको चाहिँ एकदम गाह्रो पनि भएछ तर उहाँले हामी यसरी बसिरहेको छ अलिक खुसी पनि लागिरहेछ हजुर सुत्दाखेरि पछाडि हुन्छ नि अप्ठ्यारो हुँदैन नि सुत्दा यो जसो अब जुन काटेको घाउ हुन्छ नि त्यसमा त्यसले असर त गरेको छैन नि पहिलाभन्दा धेरै सजिलो भएछ कि अप्ठ्यारो भएछ अहिले धेरै सजिलो भएछ पहिला त घाउ बोल्दाखेरि सुत्न मिल्दैन थियो पछाडि अहिले सुत्न मिल्छ है ल त्यसरी पहिलो कुरा त उहाँ हरेस नखानु होला यसरी हुन्छ ठिक छ हरेस नखानु होला यसरी नै होइन सधैँ हिम्मत राख्नुपर्छ सबै तपाईँको साथमा हुनुहुन्छ भन्दै अब हामी के बिदा माग्छौँ सर के भन्नु छ तपाईँहरूको केही तपाईँको के भन्नु छ अब मै भनिदिन्छु तपाईँको तर्फबाट है सहयोग यसो मिल्छ भने उहाँहरूको लागि अब गर्नै पऱ्यो होला के छ अवस्थाहरू होइन अब थोरै जुट्दैछ अहिले सहयोग सबैजनाले र अहिले त हामीले विशेष सहयोग हामीले जुन ठाउँबाट हङकङबाट आएको त्यो रकम हङकङ नेपालबाट आएको रकम लिएर उहाँलाई विशेष धन्यवाद दियौँ तर योभन्दा पनि अगाडि पछाडि धेरै दिनुभएको होला सहयोग उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र अब होइन अब अप्ठ्यारो नमानिदिनु होला तपाईँ हामी छँदैछौँ अब फेरि त्यस्तो गाह्रो परेको खण्डमा फेरि हामी अनुरोध गरौँला सहयोगको लागि सबैलाई आह्वान गरौँला होइन होइन त दा हुन्छ खुसी हुनुहुन्छ खुसी छु त्यस्तै हो खुसी हुनुपर्छ अब जे गर्नुभएको छैन अब गर्नुपर्छ पहिला बिरामी ठिक हुने मान्छे हिष्टपुष्ट भयो भने जे पनि हुन्छ पहिला रोगलाई जित्नु पऱ्यो रियो होइन त्यो नातिनु होला सबैजना हुनुहुन्छ सरजी अब के हो तपाईँको मिल्छ भने होइन तपाईँको स्वरबाट एकचोटि उहाँको लागि सहयोगको अपिल गरिदिनु न हो फुलन्डेको आमा हेर्नु त भएको थिएन होला हेर्नु पऱ्यो अलिअलि हेरेको अलिअलि भिडियोमा चाहिँ भिडियोमा
खासै त्यो नगरौँ होला सर, किनकि अहिले फेरि हाँस्न थालिन्छ बिरामी मान्छेको त घाउ डुब्छ कि फेरि म बोल्यो भने एनिवे हाँस त्यतिकै नै हाँसिरहनु भएको छ। अर्को चाहिँ उहाँ तन्दुरुस्त भएपछि ड्रेसमै भेट्ने नि होइन, रमाइलो गर्ने त्यही हो। विशेष गरी धेरै धेरै धन्यवाद सम्पूर्णलाई होइन, यो भिडियोलाई सक्दो धेरैभन्दा धेरै अब सेयर गरिदिनु होला, अनि धन्यवाद तपाईँहरूलाई प्रत्यक्ष प्रत्यक्ष जति पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सहयोगको लागि के आह्वान गरिदिनुपर्छ सर? त्यो अब सरकारले बिस्तारो हामी सहयोगको लागि गर्नै पऱ्यो, किनकि अझै पनि रोग कम्प्लिटली निको भएको छैन, चार पाँचचोटि अझै सर्जरीको लागि त सहयोग चाहियो नै चाहियो, पैसा बेगर त हुँदै हुँदैन जे कुरा पनि, पैसा अहिले त यता फर्किने पैसा उता पनि फर्किने पैसा, झन् यत्रो रोगसँग उहाँ लडिरहनु भएको छ, यत्रो सर्जरी गर्नु छ, पैसा त अझ जरुर चाहिन्छ नै होइन। अब त्यस्तै अब आर्थिक स्थिति अब को लागि अब आर्थिकको लागि जसले पनि समस्या परि नै हाल्छ, र त्यो तपाईँहरूसँग यसरी यत्रो रोग हेरिसक्नुभयो, अब तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने बाँकी अब तल कता भिडियोतिर यसो एकाउन्ट सेकाउन्ट नम्बर सम्बर सम्पर्कहरू हामी छोडिदिउँला, अहिलेको लागि त्यतिमै कुरा टुङ्गायौँ। बाँकी फेरि तपाईँहरूसँग हामी हात जोड्नुपर्छ है, अब सहयोगको लागि हामीले के आह्वान गर्नुपर्छ भने हामी आउँछौँ। थ्याङ्क यू सो मच है, हामी छँदैछौँ, धन्यवाद।